नमस्ते साथीहरु, सधाजै आज पनि विभिन्न किसिमका घडेरीहरु देखाउने क्रममा आज म कोहलपुरको मदन चौकदेखि करिब 2 किलोमिटर उत्तरतर्फ तिलकपुर भन्ने एरियामा आइपुगेको छु। यहाँ हजुरहरूले 9 धुर, 10 धुर, 11 धुर र 12 धुरका विभिन्न घडेरीहरू बिक्रीमा पाउनुहुनेछ। कोहलपुरको बजार एरियाभन्दा निकै सस्तो दरमा हामीले यो प्लटिङबाट घडेरीहरू टुक्र्याएर बेचिरहेका छौँ। एकदमै राम्रो प्लटिङ रहेको छ, नजिकै कोहलपुरको रिङ रोड रहेको छ 200 मिटरको दुरीमा। त्यसै गरी यो प्लटिङ चाहिँ 12 मिटरको पिच बाटोसँग जोडिएको छ। एकदमै राम्रो प्लटिङमा यहाँहरूले तुरुन्तै घर बनाएर बस्न मिल्ने खालको घडेरी बिक्रीमा लिएर आएको छु। एकदम राम्रो छ, सबै कुराको सुविधाले भरिएको छ यो एरियामा। नजिकै पिच बाटो देख्न सक्नुहुन्छ। त्यसै गरी कोहलपुरको रिङ रोड 200 मिटरको दुरीमा रहेको छ भने, त्यसै गरी समावेशी स्कुल, सरकारी स्कुल 300 मिटरको दुरीमा रहेको छ भने, 400 मिटरको दुरीमा नोबेल स्कुल रहेको छ, बोर्डिङ स्कुल। त्यसै गरी 600 मिटरको दुरीमा यहाँहरूले कोहलपुर बागेश्वरी स्कुल देख्न सक्नुहुन्छ। सबै कुराको सुविधा छ यो एरियामा, स्कुलको राम्रो सुविधा छ। त्यसै गरी मदन चौकदेखि करिब 2 किलोमिटरको दुरीमा रहेको छ, मदन चौकमा पनि अहिले बजार भइसकेको अवस्थामा रहेको छ। सबै कुराको किनमेल गर्नलाई यहाँहरूले मदन चौकमा गर्न सक्नुहुन्छ। एकदमै राम्रो एरिया रहेको छ, सुविधा सम्पन्न एरिया रहेको छ र सस्तो पनि रहेको छ। यदि हजुरहरूलाई कोहलपुरको यो तिलकपुर एरियामा एकदमै सस्तो मूल्यमा घडेरी चाहिएको छ भने यहाँहरूले हामीलाई तुरुन्तै सम्पर्क गरेर फिल्ड भिजिट गर्न नबिर्सनुहोला। अनि यदि आवश्यक परेको खण्डमा यहाँहरूले सरकारी अमिनको सहायताले सबै कुराको चेक जाँच गरेर यहाँहरूले घडेरी खरिद गर्न सक्नुहुन्छ। एकदम राम्रो स्थानमा घडेरी बिक्रीमा लिएर आएको छु। पानी नजम्ने एकदमै उच्च स्थानमा घडेरी बिक्रीमा आएको छ, देख्न सक्नुहुन्छ। स्ट्रेट लाइनमा बाटो बनेको छ। कोहलपुरको बजारदेखि करिब 4 किलोमिटरको दुरीमा रहेको छ यो एरिया चाहिँ। यो महेन्द्र हाइवेदेखि सुर्खेत हाइवे जोड्ने बिचको यो कोहलपुरको रिङ रोडदेखि एकदम नजिक रहेको छ। विभिन्न किसिमका घरहरू, नयाँ नयाँ घरहरू बन्ने क्रम जारी रहेको छ। धन्यवाद।